Hi everyone, this is Santosh. सबैजना नमस्कार. You are welcome to my channel. Welcome to back again. हरु सबैलाई मेरो च्यानलमा धेरै स्वागत छ. ओके गाइज, र म चाहिँ बोन्साई माथि अलिकति वर्कआउट गर्न गइरहेको छु. त्यो चाहिँ बोगनवेलियाको बोन्साई हो. त्यसमाथि चाहिँ म अलिकति चाहिँ मिरर गर्न र पोट चेन्ज गर्न गइरहेको छु किनभने त्यसको चाहिँ भने जस्तो अलिकति डेभलपमेन्ट भइरहेको छैन. ट्रङ्क चाहिँ निकै ह्युज छ र सफिसिएन्ट सोइल छैन. त्यसको लागि चाहिँ पोट चेन्ज गर्नुपर्छ. बेला बेला हामीले चाहिँ बोन्साई माथि चाहिँ कन्टिन्युसन दिनुपर्छ भन्ने मान्यता मेरो हो र त्यो काम चाहिँ म गर्न गइरहेको छु. I just want to work out on the bonsai. I would like to request you to all guys, please. यो भिडियो चाहिँ अन्तिमसम्म हेरेर मलाई साथ दिनु होला भन्न चाहन्छु. हजुर सबैले मेरो रिक्वेस्ट पनि छ. यो चाहिँ किनभने हामीले चाहिँ बोन्साई फ्यानहरुले चाहिँ प्रायः सो प्लान्ट लभरहरुले चाहिँ हामीले चाहिँ गर्नुपर्ने वर्कआउट हो र हामीले चाहिँ कन्टिन्युसन दिनुपर्छ. नत्र भने चाहिँ अब बोन्साई मर्छ पनि किनभने थोरै सीमित माटो हुन्छ, पोट पनि सानो हुन्छ, माटो पनि सीमित हुन्छ. त्यसले गर्दाखेरि हामीले चाहिँ कन्टिन्युसन दिनुपर्छ र पानी र मिररले गर्दा हामीले बचाउने हो. नत्र भने बोन्साई चाहिँ मर्छ. जसरी हामीले चाहिँ बच्चालाई चाहिँ टेक केयरिङ गरिन्छ त्यसरी नै हामीले चाहिँ बोन्साईलाई चाहिँ केयरिङ गर्नुपर्छ. नत्र भने चाहिँ मर्न सक्छ. हामीले चाहिँ टाइम चाहिँ दिनुपर्छ धेरै बोन्साईको लागि. त्यो मान्यता हो मेरो चाहिँ. ओके गाइज, र हजुरहरूलाई म रिक्वेस्ट अझै पनि गर्न चाहन्छु यो चाहिँ भिडियो चाहिँ अन्तिमसम्म हेरेर मलाई साथ दिनु होला र मेरो च्यानललाई पनि धेरै साथ सपोर्ट मागेका दिनु होला. जति पनि मेरो च्यानललाई सपोर्ट गरिराख्नु भएको छ उहाँहरूलाई म धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु र मेरो च्यानलको लागि नयाँ हुनुहुन्छ भने हजुरहरूलाई पनि म मेरो च्यानलमा स्वागत छ. हजुरहरूलाई पनि म वेलकम गर्न चाहन्छु. ओके गाइज, र यो चाहिँ मेरो चाहिँ प्रक्रिया बोन्साई माथि गर्नुपर्ने वर्कआउट कन्डिसन दिनुपर्ने कामहरू के हो यसलाई चाहिँ म अगाडि बढाउन गइरहेको छु. ओके, यसलाई चाहिँ म कटिङ गर्न गइरहेको छु. यसलाई चाहिँ म भनौँ चाहिँ प्रुनिङ गर्न गइरहेको छु यसको ब्रान्चहरू. ओके, र यो चाहिँ मेरो गार्डन सोइल हो दर्शक श्रोताबिनहरू. मैले चाहिँ यसलाई चाहिँ अलरेडी बनाएको छु र यसमाथि म अलिकति अरू थप मिरर लाउन गइरहेको छु. यो चाहिँ मेरो भन्नुहुन्छ हाम्रो चाहिँ मस्टर्ड केक हो यो चाहिँ हैन, पिनाको यो राम्रो हुन्छ. यो पनि लाउनु धेरै लायो भने चाहिँ अब कुहिन पनि सक्छ है. फेरि यसले चाहिँ खत्तम बनाउँछ, सबै फलातफुलुत पारिन्छ. विचार गरेर लाउनुहोस् हैन, अब धेरै पनि लाउनु हुँदैन. ओके गाइज, यसरी चाहिँ मिरर लाउने हो. अलिअलि जोड गर्नुपर्छ. यो चाहिँ मेरो हेर्नुहोस्, यो चाहिँ मेरो बोनमिल है. सिङको डस्टबिन छ प्लस बोनमिल मिक्स दुईटा छ. यसले चाहिँ धेरै काम गर्छ, धेरै राम्रो गर्छ. यो लाउनु राम्रो हो. ओके दर्शक श्रोताबिनहरू, र यो चाहिँ मेरो पक्का यसलाई चाहिँ निमखली भन्छ. यो चाहिँ पुरा निमको डस्ट. यसले चाहिँ धेरै मिररलको काम गर्छ प्लस फङ्गसलाई उल्टो एटाक गर्छ. फङ्गसले होइन, फङ्गसलाई चाहिँ उल्टो एटाक गर्छ. भनौँ न फङ्गस लाग्नुबाट बचाउँछ भनौँ न. ओके, र यसलाई म मिक्स गर्न गइरहेको छु. यति गरेपछि प्लान्टले धेरै काँचुली फेर्छ यसले है. उले एकदमै ग्रिनरी भएर आउँछ हैन, हरियो भएर आउँछ एकदमै, र ब्लुमिङ पनि राम्रो हुन्छ भनौँ न. किनभने हामीले चाहिँ बेला बेलामा यसरी चाहिँ हामीले माटो चेन्ज गर्नुपर्छ, मल मिनरलहरू दिइराख्नुपर्छ. नत्र भने बोन्साई मर्छ. अब कि जमिनमा भए पो रुट्सहरू होइन, अब एकदमै मजाले फिजिन्छ, टाढो जान्छ, धेरै सफिसियन्ट भनौँ न माटो हुन्छ र त्यसले गर्दाखेरि चाहिँ भनौँ न जीवित भइबस्छ. यसरी चाहिँ नत्र भने हामीले चाहिँ थोरै माटोमा सीमित माटोमा हामीले चाहिँ रोप्नु पर्ने हुन्छ. त्यसले गर्दाखेरि बोन्साईलाई चाहिँ एकदमै गाह्रो के बचाउन गर्न पनि. त्यही माथि अब यो चाहिँ फाइकस आइटमको होइन, फाइकस प्लान्ट होइन, भेराइटी यसको अब बोगनवेलिया हो. त्यसले गर्दाखेरि हामीले त्यो पनि विचार गर्नुपर्छ. फाइकसलाई चाहिँ ठिक छ, फाइकस प्लान्टहरू सजिलै सर्भाइभ गर्छ. थोरै क्वान्टिटी माटोमा पनि थोरै मिररले पनि बाँच्छ. तर यो बोगनवेलियाहरू अरू प्लान्टलाई चाहिँ नि फाइकस बाहेक अरू प्लान्टलाई चाहिँ धेरै गाह्रो छ है दर्शक श्रोताबिनहरू बचाउन पनि. त्यसले गर्दाखेरि हामीले
प्रक्रियाहरू धेरै अपनाउनुपर्छ यस्तो कुराहरू। हेर्नुहोस् अब यसलाई चाहिँ म पुरुक्कै निकाल्छु। हेर्नुहोस् पुरुक्कै निकाल्छु र अलग म राख्छु। यो चाहिँ हेर्नुहोस् अलग्गै यसलाई चाहिँ म माटोलाई पनि म खासै त्यति गर्दिनँ। मेरो चाहिँ भाँडा यहाँ छ। हेर्नुहोस् भाँडा चाहिँ यो है मेरो दर्शक श्रोता बिनहरू। हेर्नुहोस् त्यसको जरा पनि त्यति फिजिएको छैन। त्यसले गर्दाखेरि म यसलाई यत्तिकै चाहिँ लगाउँछु है। अब चाहिँ धेरै जरा आएर टाइट भएको भए चाहिँ ठिक छ, त्यो पनि अब हामीले होइन गर्न सकिन्छ। भनौँ न सबै माटो फ्याँक्ने काम आउँछ, तर यसको चाहिँ यथावत छ त्यत्तिकै छ। खासै भनौँ न रुट्सहरू चाहिँ एक्सपोज भइसकेको छैन, त्यसले गर्दाखेरि म यत्तिकै राख्छु। श्रोता बिनहरू म चाहिँ यो जाली यो यहाँ लगाइदिनु पऱ्यो। यसको होल छ यहाँनिर, यो चाहिँ होइन होलमा टक्कै काटेर दर्शक श्रोता बिनहरूले त्यसको माटो यति मात्रै थियो। हेर्नुहोस् लगभग यति नै थियो भन्दा हुन्छ। कति मैले निकालेको छैन, तल पितको अलिकति निकालेँ, यति मात्रै थियो। हेर्नुहोस् यतिमा लगभग प्लान्ट सर्भाइभ गर्नुपर्छ, गरिरहेको थियो। हेर्नुहोस् यत्रो ट्रङ्क छ यसको, कत्रो छ ट्रङ्क। हेर्नुहोस् यति माटोमा सर्भाइभ गरिरहेको थियो। हेर्नुहोस् दर्शक श्रोता बिनहरू। र गाइज यो चाहिँ अलिकति अनवान्टेड ब्रान्च छ, हामीले यो काट्नु पनि सकिन्छ कि त यो माथिको काट्दिने होइन, यो ठुलो चाहिँ काट्दिने र यसलाई चाहिँ हामीले चाहिँ ब्याक लानु पर्यो क्या यसरी, अनि अलिकति म्याचिङ गर्छ। र यो अलिकति अग्ली देखिरहेछ यो कि यो काट्नु पर्यो हामीले समग्रमा भन्दाखेरि यो काट्दा हुन्छ हामीले। र यसलाई म अहिले काट्दिनँ, यसलाई चाहिँ म पछि यसलाई चाहिँ म काटेर सार्छु। अलिकति रेनी सिजन सुरु भएपछि अथवा एयर लेयरिङ गरेर यसलाई बिरुवा निकाल्न सकिन्छ अर्को हामीले। ओके ओके दर्शक श्रोता बिनहरू,
यसको अपडेट म पछि दिन्छु। Thanks for watching this video. If you like this video, please don't forget to like, share and comment. And finally, please subscribe my channel, hit the bell icon. Thank you so much.